नमस्कार, युनिभर्सल न्यूज टाइममा स्वागत छ। म माया प्रसाई। सुरु गरौं युनिभर्सल हेडलाइन्सबाट। प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अगाडि बढाउन कानून व्यवसायको माग। सर्वोच्च अदालतमा प्रधान न्यायाधीश रिक्त हुनु शोभनीय नभएको ठहर। निर्वाचन अधिकृतमा महेश शर्मा पौडेल नियुक्त। राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको मतभार 2068 सालको जनगणनाको आधारमा गरिने। विद्यालय तहको पाठ्य पुस्तक छपाईको काम निजी क्षेत्रलाई दिन नहुने सरकारवालाको निष्कर्ष। पाठ्य पुस्तक छपाईको काम ढिला भएको स्वीकारोक्ति। एउटै व्यक्तिले लघु वित्तबाट धेरै ऋण लिन नपाउने प्रावधान ल्याउँदै राष्ट्र बैंक। गाई वस्तु तान्ने घरमा चुक्कुल लगाइदिने काम तत्काल बन्द गर्न बैंकको आग्रह। र आईसीसी विश्वकप क्रिकेट लिग टू अन्तर्गत चौथो खेलमा पनि नामेबिया पराजित। मंगलबार अन्तिम खेल नेपाल र स्कटल्याण्ड बीच हुने। न्यूज अब विस्तारमा। भारत सरकारले 200 वटा मृगौला डायलिसिस मेसिन नेपाल सरकारलाई सहयोग स्वरूप उपलब्ध गराएको छ। सोमबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा एक समारोहका बीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरीलाई नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले सो मेसिन हस्तान्तरण गर्नुभएको हो। करिब एक वर्ष अघि नेपाल सरकारले भारत सरकार समक्ष सो मेसिन उपलब्ध गराउन अनुरोध गरेको थियो। समारोहमा बोल्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री गिरीले सो मेसिन उपलब्ध गराएकोमा भारत सरकारप्रति आभार व्यक्त गर्नुभएको छ। त्यस अवसरमा उहाँले 2072 सालमा गएको विनाशकारी भूकम्प र कोविड संकटका बेला पनि भारत सरकारले गरेको मानवीय सहयोग नेपाल राष्ट्र र नेपाली जनताले सदा स्मरण गरिरहने उल्लेख गर्नुभएको छ। मन्त्री गिरीले नेपाल भारत बीचको सम्बन्ध आर्थिक तथा सामाजिक रूपले घनिष्ठ रहँदै आएकाले आएको ऐतिहासिक तथ्यलाई भुल्न नसकिने पनि बताउनुभयो। सरकार सरकारको बिचमा मात्रै होइन, भारतीय जनता र नेपाली जनताको बिचको सम्बन्ध पनि सामाजिक सांस्कृतिक रूपले आर्थिक रूपले अत्यन्तै घनिष्ठ सम्बन्ध छ। होइन, यो एउटा ऐतिहासिक हाम्रो पक्ष हो। 132 वटा करिब करिब हेल्प पोस्टहरूमा उहाँहरूको जुन प्रकारको सहयोग रह्यो त्यो कुराहरूदेखि लिएर कोभिडको टाइममा भूकम्पको समयमा जसरी भारत सरकारको तर्फबाट हामीलाई सहयोग भएको छ त्यो निकै उल्लेखनीय छ, निकै महत्त्वपूर्ण छ। त्यो नेपाली जनताले सधैँभरि सम्झने योग्य छ। म त्यसका निम्ति म महामहिमज्यू मार्फत सबै भारतीय सरकार भारतीय जनताहरूलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। म कृतज्ञता पनि म व्यक्त गर्न चाहन्छु। नेपालका लागि भारतीय राजदूत श्रीवास्तवले नेपाली जनताको स्वास्थ्य अवस्थामा सुधार ल्याउने गरी नेपाल सरकारलाई सो मेसिन हस्तान्तरण गर्न पाउँदा खुसी लागेको बताउनुभयो। उहाँले नेपालसँगको मित्रतापूर्ण सम्बन्ध र विकास साझेदारीको कामलाई तीव्रताका साथ अघि बढाउन भारत सरकार सदैव अग्रसर रहेको र रहिरहने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। नेपालको स्वास्थ्य क्षेत्रको पूर्वाधार विकासमा पनि भारतले सक्दो सहयोग गर्ने उहाँको भनाइ थियो। कई महत्वपूर्ण प्रोजेक्ट नेपाल में किए गए हैं, जैसे नेपाल भारत मैत्री इमरजेंसी और ट्रॉमा सेंटर काठमांडू में। ये पहला ट्रॉमा सेंटर था स्पेशलाइज फैसिलिटीज के साथ। बीपी कोराला इंस्टीट्यूट ऑफ हेल्थ साइंसेस धारान में ओपीडी कॉम्प्लेक्स बनाया गया बीर हॉस्पिटल में काठमांडू के साथ। इसके अलावा जिक्र किया गया था 2015 के भूकंप का, तो उसके बाद हमने 132 हेल्थ पोस्ट बनाई हैं। ये आश्वासन देना चाहूँगा कि हम एक अच्छे मित्र की तरह नेपाल के साथ मिलकर नेपाल के विकास के लिए और भारत और नेपाल की लोगों की मित्रता के लिए अग्रसर रहेंगे। भारतले कोविड संकटका बेला मात्रै पनि 132 वटा हेल्थ पोस्ट निर्माणका आर्थिक सहयोग तथा कोविड भ्याक्सिन सहितका स्वास्थ्य सामग्रीहरू उपलब्ध गराएको थियो। प्रधान न्यायाधीशको नियुक्ति नहुँदा न्याय सम्पादनमा असर पुगेको भन्दै कानून व्यवसायीहरूले अविलम्ब प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अगाडि बढाउन माग गरेका छन्। सोमबार सर्वोच्च अदालत बार एसोसिएसनको 49 औं स्थापना दिवसको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित भएका कानून व्यवसायीहरूले प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अगाडि बढाउन माग गरेका हुन्। वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले लामो समयदेखि सर्वोच्च अदालतमा प्रधान न्यायाधीश रिक्त हुनु
अभन्य नभएको बताउनु भएको छ। प्रधान न्यायाधीश नहुँदा न्याय सम्पादनमा असर पर्ने साथै न्यायपालिका कार्यपालिका र व्यवस्थापिका प्रति परनिर्भर हुने अवस्था आउने उहाँले बताउनुभयो। उहाँले प्रधान न्यायाधीश नियुक्त हुन नसक्नु राजनीतिक दलहरूको यो राजनीतिक दलहरूको अकर्मण्यता हो। अविलम्ब प्रधान न्यायाधीशको नियुक्ति गर्नतर्फ राजनीतिक दलहरू लाग्नुपर्छ। होइन भने यो संविधान र स्वतन्त्र न्यायपालिकाले संविधान बमोजिमको कार्य गर्न असमर्थ हुन्छ। संविधान बमोजिमको कार्य गर्न जब न्यायपालिका असमर्थ हुन्छ तब लोकतन्त्र धरात्मा। त्यस्तै वरिष्ठ अधिवक्ता रामनारायण बिडारीले सर्वोच्च अदालतलाई कायम मुकायम प्रधान न्यायाधीशबाट चलाउनु संविधान विरुद्धको काम भएको बताउनुभयो। उहाँले छिटो भन्दा छिटो स्थायी प्रधान न्यायाधीश नियुक्त गर्न संसद लगायतका सम्बन्धित निकायको अरू न्यायाधीश स्थायी सर्वोच्च अदालतको प्रधान न्यायाधीश अस्थायी यस्तो गर्ने बेइमानीहरूको राज्य चल्या भन्ने प्रमाण होला कि भन्ने पिर लागेको छ। त्यसो भएको हुनाले छिटो भन्दा छिटो प्रधान न्यायाधीशलाई स्थायी गर्ने तर्फ सम्बन्धित निकाय संसद सहितले उचित र पर्याप्त चाँडै ध्यान पुर्याओस्। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले कायम मुकायम छोटो समयका लागि परिकल्पना गरिएको पद भएको बताउनुभयो। उहाँले स्थायी प्रधान न्यायाधीश बनाएर अदालत चलाउनेतर्फ चासो नदेखाएको बताउनुभयो। लामो समयदेखि कायम मुकायम प्रधान न्यायाधीशबाटै संवैधानिक इजलास चलिराखेको भन्दै उहाँले यस्तो हुँदा न्याय सम्पादनमा फरक पर्ने बताउनुभयो। उहाँले प्रधान न्यायाधीश नियुक्त गर्न सरकार र संसदलाई आग्रह गर्नु सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीशबाट यो संवैधानिक इजलास चलिराखेको अवस्था छ। यो कति समय भनेर नतोकिएको भए पनि के छ भने यो वास्तवमा सधैँको लागि यो परिकल्पना गरिएकै होइन। यसले न्याय सम्पादनमा फरक पार्छ। न्यायिक नेतृत्वलाई पनि कता कता एउटा चाहिँ डिमोरलाइज गर्ने काम भएको छ। त्यस्तै सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष हरिशंकर निरौलाले कायम मुकायम प्रधान न्यायाधीशले लामो समय सर्वोच्च अदालत चलाउनु उचित नभएको बताउनुभयो। उहाँले संवैधानिक इजलासको नेतृत्व प्रधान न्यायाधीशले नै गर्नुपर्ने बताउनुभयो। कायम मुकायमले निडर भएर गुणस्तरीय फैसला गर्न नसक्ने उहाँको भनाइ छ। संवैधानिक इजलासको नेतृत्व पनि प्रधान न्यायाधीशले नै गर्नुपर्दछ र मुद्दा मामिलामा न्यायको निरूपण विवादको निरूपण गर्नलाई सक्षम भएर दृढ भएर निडर भएर अब गुणस्तरीय फैसला गर्ने निर्णय गर्ने आदेश गर्ने काममा चाहिँ कामु प्रधान न्यायाधीश लामो समय कायम रहनु कुनै हालतमा उचित होइन। उहाँले प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया यथाशीघ्र अगाडि बढाउन माग गर्नुभएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव रामकृष्ण सुवेदी विश्वविद्यालय तहको पाठ्यपुस्तक छपाईको काम निजी क्षेत्रलाई दिनै नहुने पक्षमा उभिनु भएको छ। जनक शिक्षा सामग्री केन्द्रले सो पाठ्यपुस्तक छपाईमा ढिलाइ गरिएका बेला सचिव सुवेदीले यस्तो अडान लिनुभएको हो। सोमबार संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा उहाँले सो पाठ्यपुस्तक छपाईमा जनक शिक्षा सामग्री केन्द्रमाथि नै भर पर्नुको विकल्प नरहेको जिक्र समेत गर्नुभएको छ। बैठकमा सांसदहरूले निजी क्षेत्रलाई दिएर भए पनि विद्यालय तहको पाठ्य पुस्तक समयमै विद्यालयहरूमा उपलब्ध गराउन सरकारलाई दबाब दिएका थिए। निजीलाई देऊ भन्यो। संक्षेपमा भन्दा उहाँहरूको समितिले निजीलाई दिएर भए पनि किताब छाप भन्यो। निजीलाई दिएर भए पनि किताब छाप भन्यो भनेपछि शिक्षा मन्त्रालयले पटक्कै निर्णय गर्न थाल्यो र अहिलेसम्म म आउँदासम्म पनि त्यही पटक्कै निर्णय त्यही हो। पटक पोलिसी होइन, हामीले वर्षेनी त्यही निर्णय गरिरहेछौँ। किनभने यो यो अहिलेको निर्णय यही यही अब भनौँ न अहिलेको आगामी सेसनको लागि किताब छाप्नलाई मात्रै हो। आगामी सेसनमा निजीलाई दिने कि नदिने थाहा छैन किनभने हामीले निर्णय गरेका छैनौँ। नीति होइन त्यो, त्यस कारणले यही पटकै निर्णयलाई नीतिमा रूपान्तरण गर्ने कि नगर्ने, संस्थानलाई बचाउने कि नबचाउने भन्ने कुरा पनि छ।
सचिव सुवेदीले धराशायी भएको सो केन्द्रलाई बचाउन पनि आफूले पाठ्यपुस्तक छपाएको काम निजी क्षेत्रलाई दिन सक्ने अवस्था नरहेको बताउनुभयो। कागज सप्लाई गर्ने र छपाई गर्ने एउटैले गर्ने गरी कसरी निजी क्षेत्रलाई पाठ्यपुस्तक छपाईको जिम्मा दिन सकिन्छ भनी उहाँले समितिमा पटक पटक प्रश्न समेत गर्नुभयो। अहिले जसले निजीमा लिँदै हुनुहुन्छ, तिरमा पढ्दै हुनुहुन्छ, उहाँ कागज सप्लाई पनि उहाँले गर्नुहुन्छ, छपाई पनि आफूले लिनुहुन्छ। अब यसलाई कसरी लिने हो मलाई थाहा छैन। यो हामीले के गरिरहेको, यो के हो हाम्रो सिस्टम, हाम्रो ऐन के हो, हाम्रो कानुन के हो, हाम्रो पोलिसी के हो? त्यस कारणले त्यहाँसम्म गएर इन्फर्मेसन गर्न म चाहिँ सक्दिनँ, मेरो काबु चाहिँ छैन। अनि उहाँहरू आएर म कहाँ गत विगतमा चाहिँ निजीलाई दिनुभएको थियो, अहिले दिनुहुन्छ दिनुहुन्न भनेर सोध्नु, मैले जवाफ के दिने होला? बैठकमा सांसदहरूले निजी क्षेत्रलाई दिएर भए पनि समयमै विद्यालय तहको पाठ्यपुस्तक विद्यार्थीको हातमा पुर्याउन सरकारलाई दबाब दिएका थिए। सत्तारूढ नेकपा माओवादी केन्द्रका सांसद नारायण प्रसाद दाहालले समयमै पाठ्यपुस्तक विद्यालयहरूमा पुर्याउने कुरामा अझै कुनै सुनिश्चितता नभएको भन्दै सरकारको आलोचना गर्नुभएको छ। अनि 81 चाहिँ शैक्षिक सत्र भनौँ न जाँदैथ्यो, पुस्तक लेखेर हेर्नुहोस् जाँदैन क्या। यो हाम्रो जो छ नि तरिका बुद्धि सबै तपाईँ हामी सबै हो क्या, यो नेपाली जाँदैन भन्ने कुरा कन्फर्म छ। विद्यालय तहको पाठ्यपुस्तक छपाईमा किन ढिलाइ भइरहेको भने सरकारलाई काङ्ग्रेस सांसद कमला पन्थले प्रश्न गर्नुभएको छ। उहाँले शैक्षिक सत्र आउन 38 दिन बाँकी रहँदा पनि विद्यालय तहको पाठ्यपुस्तक छपाईको काम पूरा नभएको भन्दै आपत्ति जनाउनुभयो। पुस्तक पुग्नु पर्यो, यसलाई एक सूत्रीय कार्यक्रम बनाएर त्यसलाई समाधान गर्न के को खोजी गर्नुपर्छ त्यतापट्टि लाग्नु पाए हुन्थ्यो। यता जनक शिक्षा सामग्री केन्द्रले भने विद्यालय तहको पाठ्यपुस्तक समयमै विद्यालयहरूमा पुर्याउने प्रतिबद्धता जनाउँदै आएको छ, तर त्यस अनुसारको तयारी नभएको सांसद पन्तको आपत्ति थियो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनको मतभार 2068 सालको जनगणनाको आधारमा गरिने बताउनु भएको छ। सोमबार नयाँ वानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचनका लागि निर्वाचन अधिकृतको कार्यालय स्थापना भए पश्चात सम्बोधन गर्दै प्रमुख निर्वाचन आयुक्त थपलियाले 2068 सालको जनगणनाको आधारमा राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको मतभाड कायम गरिने बताउनु भएको छ। उहाँले 2068 सालको जनगणनाको आधारमा राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी कानूनको अनुसूची एकमा उल्लेख भए बमोजिमको मतभारलाई आभार मानि निर्वाचन सम्पन्न गराउने स्पष्ट पार्नु भएको छ। निर्वाचन सम्बन्धी कानूनले लगत्तै सम्पन्न भएको मतगणनाको नतिजालाई आधार मानेर मतभार कायम गर्ने व्यवस्था गरेको भए पनि हालैको जनगणना पछिको आधिकारिक नतिजा आयोगलाई प्राप्त नभएकाले 2068 जनगणनालाई आधार मान्नु परेको उहाँले लगत्तै सम्पन्न भएको मतगणनाको नतिजालाई आधार मानेर मतभार कायम गर्ने भन्ने व्यवस्था गरेको छ। निर्वाचन आयोगलाई आधिकारिक रूपमा अहिले जनसङ्ख्या भने के अरे जनगणना सम्पन्न भइसकेपछि आधिकारिक रूपमा जनगणनाको नतिजा प्राप्त भइ नसकेको हुनाले 68 सालको जनगणनाको आधारमा राष्ट्रपति तथा उपराष्ट्रपति पदको उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी कानुनको अनुसूची एकमा उल्लेख भए बमोजिमको नै मतभारलाई आधार मानि यो निर्वाचन सम्पन्न गर्ने कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। कुनै उम्मेद्वारले बहुमत प्राप्त नगरेमा 26 गते नै अर्को निर्वाचन गर्ने उहाँले जानकारी दिनुभयो। निर्वाचनका लागि पाटन उच्च अदालतका न्यायाधीश महेश शर्मा पौडेललाई निर्वाचन अधिकृत नियुक्त गरिएको निर्वाचन आयोगले जनाएको छ। लुम्बिनी प्रदेशका नवनियुक्त कृषि तथा भूमि व्यवस्था मन्त्री भण्डारीलाल अहिरले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। आइतबार मन्त्रीमा नियुक्त हुनुभएका अहिरले सोमबार पद तथा गोपनीयताको शपथ लिनुभएको हो। अहिर जनता समाजवादी पार्टीका तर्फबाट मन्त्रीमा नियुक्त हुनुभएको हो। अहिर मुख्यमन्त्री लीलागिरीको सिफारिसमा मन्त्री
मन्त्रीमा नियुक्त हुनुभएको हो। नवनियुक्त मन्त्री अहिरलाई प्रदेश प्रमुख अमिक शेरचनले पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। अहिर जनता समाजवादी पार्टीको लुम्बिनी प्रदेश संसदीय दलको नेता समेत हुनुहुन्छ। अब पालो बिजनेस न्यूजको। नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक रेवती नेपालले राष्ट्र बैंकको लघुवित्तबाट एउटै व्यक्तिले धेरै ऋण लिन नपाउने प्रावधान ल्याउन लागेको बताउनु भएको छ। सोमबार आर्थिक पत्रकार समाज सेजनले काठमाडौँमा आयोजना गरेको संकटमा लघुवित्त कारण र समाधान विषयको अन्तर्क्रिया कार्यक्रममा बोल्दै कार्यकारी निर्देशक नेपालले यस्तो बताउनु भएको हो। उहाँले लघुवित्तका 33 लाख बढी ऋणीले भएकाले प्रत्येकको फाइल हेर्न नसक्ने भन्दै संस्थाले हेर्नुपर्ने बताउनुभयो। नेपालले लघुवित्त स्थानका कर्मचारी बिहान 10 बजेभन्दा अगाडि र बेलुका 11 बजेसम्म ग्राहकको घरमा गएर यातना दिने र गाईवस्तु तान्ने घरमा चुकुल लगाइदिने काम तत्काल बन्द गर्न आग्रह गर्नुभएको छ। उहाँले लघुवित्तहरूले धेरै राम्रो काम उदाहरण गरेको भन्दै सबैलाई एउटै समूहमा हाल्दा 20 वर्षसम्म अगाडि वा पछाडि 10 बजे 11 बजे 12 बजे क्लाइन्टको घरमा गएर अस्ट्रेलियाको प्रतिक्रिया गर्ने र मतलब अहिले भर्खरै कुरा आयो बाख्रा पाठो तानिदिने घरमा आगो मतलब जोड आगो लगाइदिने अथवा चाहिँ चुकुल लगाएर जाने यो खालका कामहरू गर्नै तान्ने यस्तो खालको कामहरू चाहिँ स्ट्रिक्टली गर्नु हुँदैन। आफ्ना कर्मचारीहरूलाई अझै स्ट्रङ गरिदिन अनुरोध गरिन्छ। यहाँनिर चाहिँ संस्थाहरू बढी भए ब्रान्चिङहरू बढी भए भन्ने कुराहरू निश्चितै रूपमा हुनसक्छ तर ती कुराहरू चाहिँ अब के भयो भनेदेखि त्यसलाई करेक्सन गरेर जाने हो के एकैचोटि बन्द गर्ने भन्ने कुराहरू चाहिँ हामीले सोच्दै नसोचौँ त्यो गर्दैन। त्यस्तै माइक्रो फाइनान्स एसोसिएसन नेपालका अध्यक्ष जगत पोखरेलले धेरै माइक्रो फाइनान्स भएकाले समस्या आएको बताउनुभयो। उहाँले नेपाल राष्ट्र ब्याङ्कले दिएको निर्देशनभित्र लघुवित्तहरू बसेर काम गर्नुपर्ने र पालना नगरे कारवाही गर्नुपर्ने बताउनुभयो। सरकार राष्ट्र ब्याङ्कसँग अलिकति यहाँ अलिक मिलेन कि यहाँ समस्या छ कि यसलाई मिलाइदिनु पर्यो भने हामी लगइन गरिदिने हो न कि हामी दैनिक रूपमा हामी काम सम्पादन गर्दैनौँ तर पनि काम सम्पादन गर्दैनौँ भन्दा तल गरेको काम त हामी हेर्न त पऱ्यो देख्न पऱ्यो बुझ्न पऱ्यो बुझ्ने कुरामा अहिले जुन समस्या आएको छ यो हामी पनि एकदम नजिकबाट निहालिरहेका छौँ। तपाईँले दिएको सुझावहरू तपाईँले राखेको कुराहरूमा हामी हाम्रो टिममा छलफल गरेर राष्ट्र ब्याङ्कसँग हुन्छ सरकारसँग हुन्छ अथवा समय ठाउँमा हुन्छ वित्तीय साक्षरताको माध्यमबाट हामी सहयोग सपोर्ट गर्ने पत्र जनाउन चाहन्छु। धन्यवाद। उहाँले पछिल्लो समय लघुवित्तहरूमा देखिएको समस्याको विषयमा नजिकबाट हेरिरहेको बताउनुभयो। उहाँले लघुवित्तको समस्या समाधान गरेर जान तयार रहेको पनि बताउनुभयो। नेपाल सुन चाँदी व्यवसायीहरूले सुन आयातमा लगाइएको कोटा सिस्टम हटाउन माग गरेको छ। सोमबार नेपाल सुन चाँदी व्यवसाय महासंघ नेपाल सुन चाँदी रत्न तथा आभूषण महासंघ र नेपाल हस्तकला महासंघले संयुक्त पत्रकार सम्मेलन गरी सुन आयातमा लगाइएको कोटा सिस्टम हटाउन सरकारको ध्यान आकर्षण गराएको हो। पत्रकार सम्मेलनमा बोल्दै नेपाल सुन चाँदी व्यवसाय महासंघका अध्यक्ष मणिक रत्न साकेले सुन चाँदी बजारलाई नियन्त्रित तरिकाले कोटा सिस्टमबाट चलाइरहेकाले सरकारसँग सुन आयातको कोटा सिस्टम हटाउन माग गर्नुभएको छ। उहाँले सुन आयातको कोटा सिस्टमका कारण बजारमा सुनको माग बढी भए पनि माग अनुसार बिक्री वितरण गर्न नपाएको बताउनुभयो। महासंघले विगत 13 वर्षदेखि लागू हुँदै आएको राष्ट्र ब्याङ्कको परिपत्र र एकाधिकार व्यवस्थाको समीक्षा हुन जरुरी रहेको बताएको छ। नेपाली मौलिक गरगहनाहरू विश्वव्यापी रूपमा माग भइरहेको सम्बन्धमा गरगहना निर्यातका लागि स्थानीय बजारको व्यवस्थापनका लागि र घर घरमा रहने आम उपभोक्ताहरूको सम्पत्तिका रूपमा रहनका लागि सुन चाँदी गरगहनाको यो पेसा व्यवसायलाई आवश्यक नीति नियम र ऐन कानून निर्माण गर्न आवश्यक रहेको बताएको छ। न्यूज टाइममा पालो भएको छ इन्टरनेशनल न्यूजको। अमेरिकी राष्ट्रपति जो बाइडेन युक्रेनको राजधानी किव पुगेका छन्। रुसी आक्रमणको वर्ष दिन पुग्न लाग्दा बाइडेन किव पुगेको बीबीसीले जनाएको छ। रुसको आक्रमणपछि
पहिलो पटक युक्रेन पुग्नु भएका बाइडेनले युक्रेनी राष्ट्रपति व्लादिमिर जेलेन्स्कीसँग भेट गरेका छन्। युक्रेनका राष्ट्रपति जेलेन्स्कीले आफ्नो आधिकारिक टेलिग्राम च्यानलमा बाइडेनसँग हात मिलाउँदै गरेको तस्विर सार्वजनिक गर्दै बाइडेनको यात्रा सम्पूर्ण युक्रेनीहरूका लागि एक अत्यन्त महत्वपूर्ण संकेत भएको उल्लेख गरेका हुन्। जेलेन्स्कीसँगको भेटपछि बाइडेनले युक्रेनलाई अमेरिकी समर्थन निरन्तर उपलब्ध गराउने बताउनु भएको बीबीसीले जनाएको छ। सैन्य अनुभवका बावजुद पनि युक्रेनी नागरिकले साहसपूर्वक लडेको भन्दै बाइडेनले प्रशंसा गरेका छन्। अब पालो स्पोर्ट्स न्यूजको नेपालमा जारी आईसीसी विश्वकप क्रिकेट लीग टू अन्तर्गत त्रिकोणात्मक एक दिवसीय श्रृङ्खलाको चौथो खेलमा पनि नामिबिया पराजित भएको छ। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा सोमबार सम्पन्न खेलमा नामिबिया स्कटल्याण्डसँग 43 रनले पराजित भएसँगै जारी त्रिकोणात्मक श्रृङ्खला लगातार चौथो हार भोगेको हो। यस हारसँगै श्रृङ्खलामा जित विहीन बन्दा नामिबिया 34 खेलमा 37 अङ्कमा सीमित बनेको छ। यसका बावजुद पनि नामिबिया तालिकाको तेस्रो स्थानमा यथावत छ। लीग टूको च्याम्पियन बनिसकेको स्कटल्याण्ड जितका साथ 35 खेलबाट 50 अङ्कका साथ शीर्ष स्थानमा यथावत छ। यससँगै नामिबियाले श्रृङ्खलाका चारै खेलमा पराजय बेहोरेको हो। यसअघि नामिबिया नेपालसँग पहिलो खेलमा 2 विकेट र दोस्रो खेल स्कटल्याण्डसँग 10 विकेट र नेपालसँगको दोस्रो खेलमा 3 विकेटले पराजित भएको थियो। श्रृङ्खलामा मंगलबार अन्तिम खेल नेपाल र स्कटल्याण्ड बीच प्रतिस्पर्धा हुनेछ। यससँगै हामी न्यूज टाइमको अन्त्यमा आइपुगेका छौँ। यसअघि अहिलेका हेडलाइन्स पुनः एकपटक। प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अगाडि बढाउन कानून व्यवसायको माग। सर्वोच्च अदालतमा प्रधान न्यायाधीश रिक्त हुनु शोभनीय नभएको ठहर। निर्वाचन अधिकृतमा महेश शर्मा पौडेल नियुक्त। राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको मतभार 2068 सालको जनगणनाको आधारमा गरिने। विद्यालय तहको पाठ्य पुस्तक छपाईको काम निजी क्षेत्रलाई दिन नहुने सरकारवालाको निष्कर्ष। पाठ्य पुस्तक छपाईको काम ढिला भएको स्वीकारोक्ति। एउटै व्यक्तिले लघुवित्तबाट धेरै ऋण लिन नपाउने प्रावधान ल्याउँदै राष्ट्र ब्याङ्क। गाई वस्तु तान्ने घरमा चुकुल लगाइदिने काम तत्काल बन्द गर्न ब्याङ्कको आग्रह। र आईसीसी विश्वकप क्रिकेट लीग टू अन्तर्गत चौथो खेलमा पनि नामिबिया पराजित। मंगलबार अन्तिम खेल नेपाल र स्कटल्याण्ड बीच हुने। हवस् त, युनिभर्सल न्यूज अहिलेलाई यति नै। हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन। नमस्कार।